एतेन सचवजेन होतु ते जयमङ्गलम् सदा मे धम्मो सेठो हि संशयो नथि सबदा एतेन सचवजेन होतु ते जयमङ्गलम् सदा मे धम्मो सेठो हि संशयो नथि सबदा एतेन सचवजेन होतु ते जयमङ्गलम् होतु ते आयुवर्धनं होतु ते सुखवर्धनं। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाट वन्दना। गुरु भन्तेजीहरूको आशीर्वादलाई शिरोधारण गरेर सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मैत्रीलाई अगाडि राखेर आज कार्तिक 4 गते मङ्गलबार 6:25 साँझ 6:25 छोटो उपदेश सुनाऊ। कमसकत समाधिठीको विषयमा उपदेश गर्दैछु। आफूले गरेको शरीर वचन मन 3 कर्ममा विश्वास गर्नु नै त्यसलाई कर्म र कर्मको फलमा विश्वास हुनु तो सम्यक दृष्टि। आज छोटो उपदेश। चरन्ति बाला धुम्मेदा अमिते नेवा अतना करोन्ता पापकं कम्मं यं होति कटुक फलं। करोन्ता क्रोन्ति बाला दुम्मेदा अमिते नेवा अतना करोन्ता पापकं कम्मं यं होति कटुक फलं। यं कम्मं जुन जुन कर्महरू कटुक फलं अति दुःखदायी कष्टदायी फल भएको होती हुन्छ र साथै पापकं नराम्रो अकुशल खराब पाप तङ्कम्मं त्यस प्रकारको अति नै दुःखदायी कष्टदायी कटु फल भएको अकुशल कर्मलाई करोन्तो गर्छन् वा गर्दछन्। दुम्मेदा दुमेधा मेधावी मेधा ज्ञान भएको दुमेधा ज्ञान नभएका बाला साना साना बाल बच्चाहरू जस्तै स्वभाव भएका मूर्खहरूले अतनो आफू नै अमित्तेने व इव आफू नै आफ्नो शत्रु भए जस्तै चरन्ती घुम्ने गर्दछन् वा विचरण गर्दछन्। मूर्खहरू आफूलाई शत्रु बनाएर अकुशल खराब पाप कर्म गर्दछन्। त्यही पाप कर्मको फल एकदमै दुःखदायी कष्टदायी भएर पछि आफैलाई प्राप्त हुन्छ। त्यो कुराको होसै हुँदैन। हामी चाहन्छौँ सुख सुविधा सुख शान्ति चाहन्छौँ अनि कर्म कस्तो गर्छौँ त भन्दा दुःखदायी दुःख हुने पीडा हुने शोक सन्ताप हुने। त्यही भएर चरन्ती भनेको 4 एरिया पथलाई जत्लाउँछ। बस्दा उड्दा हिँड्दा लेड्दा जुनसुकै एरिया पथमा पनि अकुशल गर्ने व्यक्तिलाई भनिएको छ चरन्ती बाला दुम्मेदा।
बाला वर्तमान र भविष्य जीवनको फललाई विश्वास नगर्ने, नजान्ने, नबुझ्ने, अहिले राम्रो कर्म गरे राम्रो हुन्छ भनेर विश्वास नगर्ने, अहिले नराम्रो कर्म गरे भने मलाई जेलनेल हुन्छ भनेर पनि विश्वास नगर्ने, अहिलेको अकुशल कर्मले मलाई भविष्यमा अथवा भावी जीवनमा धेरै दुःख कष्ट सहनु पर्ने हुन्छ भनेर विश्वास नगर्नेलाई यहाँनिर बाला। त्यस प्रकारको बाला भन्ने भविष्य र वर्तमानको दुईटै जीवनको विश्वास नगर्ने, कर्म र कर्मको फलमा ज्ञान नभएका त्यस प्रकारका बालमूर्खहरू चरन्ती चारै एरिया पथमा अकुशल कर्म गरेर विचरण गरिरहेका हुन्छन्। र पछि गएर के हुन्छ त भन्दाखेरि कटुक फलङ, तेजिलो अकुशल फल त्यो सहन गर्नु पर्दाखेरि उनीहरूलाई असह्य हुन्छ है। त यो प्रसङ्ग भगवान शास्ताले सुप्रबुद्धलाई लिएर उपदेश गर्नुभएको हो। म थोरै उहाँको सार संक्षिप्त मात्रै। उहाँ राजगीर नगरका एक कुष्ठरोगी, दरिद्र दुखी त्यस प्रकारको जीवनमा उनी बाँचिरहनु परेको। त्यो उनी त्यसरी कुष्ठरोगी हुनुको कारण भगवान शास्ताले के बताइबक्सेको छ त भन्दा अतीत समयमा हाम्रो यी सुप्रबुद्ध हुने व्यक्ति तगर सिखी नाम गरिएका प्रत्येक बुद्ध भिक्षामा आउनु हुँदाखेरि उहाँलाई चाहिँ थुकिदिनुहुन्छ अरे। कस्तो कुष्ठरोगी हो, लुगा पनि कस्तो झुत्रो फोहोर मैला भएको लगाएको हो भनेर वचन कर्म पनि शरीर कर्म पनि यो यसरी प्रत्येक बुद्धलाई थुकेर कस्तो कुष्ठरोगी रहेछ, कस्तो दलिद्र रहेछ, लुगा पनि यस्तो झुत्रो लगाएर आएको भनेर त्यो वचन कर्मले गर्दाखेरि अरहन्त पनि, अरहन्त भन्दा पनि अझै उच्चतम भनौँ, प्रत्येक बुद्ध 2 असङ्ख्य 1,00,000 कल्पसम्म 20 पारमी पुरा गरेर आउनुभएको प्रत्येक बुद्धलाई यसरी शरीर वचन मन कर्मले पाप चिताएको, अकुशल गरेको, हेला गरेको, होच्याएको, अनावश्यक निन्दा गरेको हुँदा अहिले सुप्रबुद्ध त्यो बीचमा त उनी चिरकालसम्म दुर्गतिमा गए भन्ने कुरा त त्यो त्यही नै भइहाल्यो। तर अहिले भगवान शास्ताको समकालीनमा हेर्दाखेरि बिचारा दिन दुखी दरिद्र भएर कुष्ठरोगले एकदमै पीडित भइरहेको व्यक्ति भयो। यो के त भन्दाखेरि चरन्ती बाला दुम्मेदा अमित्ते नेव अतना अतना आफ्नो नै अमित्ते नेव शत्रु, आफ्नो शत्रु बाहिर होइन, आफ्नो शत्रु भित्रै नै हेर्नु पर्यो, आफूमै हेर्नु पर्यो। शरीर वचन मनलाई संयम गर्न सक्यौँ, शरीर वचन मनबाट कुशल पुण्य गर्न सक्यौँ भने मित्र भइदियो। र शरीर वचन मनबाट दानादि पुण्य गर्न सकेनौँ, कसैलाई प्रिय वचन बोल्न पनि सकेनौँ, कसैलाई मद्दत पनि गर्न सकेनौँ
कसैको मनबाट भलो चिताउन पनि सकेनौँ भने त्यो के भइदियो त भन्दाखेरि अमित्ते नेव, त्यो आफ्नो शरीर वचन मनबाट गरिएको त्यो कर्म चाहिँ के भइदियो त भन्दा बैरी भइदियो। किन बैरी भनेको, किन अमित्र भनेको त भन्दा बैरीले, शत्रुले, अमित्रले हमेसा के गर्छ, दुःख कष्ट दिइरहन्छ। तर त्यो बैरीले, शत्रुले, बाहिरको बैरीले, शत्रुले दुःख कष्ट दिने भनेको त सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो। कहिले कसो आफूले ढङ्ग नपुर्याउँदाखेरि, बोल्न नजान्दाखेरि अक्कल झुक्कलमा हुन्छ। तर आफूले गरेको जुन त्यो व्यवहार हो, जुन कायकर्म, वचनकर्म, मनोकर्म, शारीरिक, मानसिक, वाचसिक कर्मबाट गरेकोले त जन्म जन्मान्तरसम्म पछिलाई राख्ने हुन्छ है। त्यसर्थ आफ्नो यो शरीर वचन मनलाई संयम गर्नुपर्छ। चरन्ती बाला दुम्बेदा अमित्ते नेव अत्तना, बाला बाल मूर्खहरू दुम्बेदा त्यो भविष्य र वर्तमान जीवनको फललाई जान्न नसक्नाले, कर्म र कर्मको फलमा विश्वास नहुनाले, नगर्नाले चरन्ती चारै एरिया पथमा के गर्छन् त भन्दा बस्दा उड्दा हिँड्दा लेड्दा उनीहरूले आफूलाई आफै शत्रु बनाएर अकुशल कर्म गर्छन्। अहिले यी सुप्रबुद्धलाई हेर्ने हो भने उनले गरेको त कहिले हो गरेर आएको, तर त्यो कर्मको विपाक भने अझै पनि उनले भोगिरहनु परेको। त्यही भएर अमित्ते नेव इव, अमित्ते न इव, शत्रु जस्तो भएर है। र अनि फेरि यिनीहरूले भगवान शास्त्रसँग भेट भयो, भगवान शास्त्रको उपदेश सुनेर यिनले केही पुण्य कार्य पनि गरेका थिए र यिनले पहिलो मार्ग ज्ञान, फल ज्ञान प्राप्त गर्न सफल भए। र केही क्षणमै यिनलाई एउटा गाईले चाहिँ हानेर मारिदियो। भिक्षुहरू भिक्षामा गए। भिक्षुहरू भिक्षामा जानु हुँदाखेरि अघि भर्खरै उपदेश सुनेर गएका सुप्रबुद्ध कुनै फोहोरमा फालिरहेका छन्, मरिरहेका छन्। त्यो देख्दाखेरि भो भगवान शास्ता, यी सुप्रबुद्ध कुष्टी सुप्रबुद्धको मृत्यु भयो भगवान शास्ता, उनको के गति भयो भनेर भगवान शास्त्रसँग सोद्धाखेरि भगवान शास्त्रले उनी अहिले तावतिङ्स देवलोकमा छन्, उनले सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गरे, त्यसर्थ उनी अहिले सुगतिमा छन्। यस्तो सुगतिमा पुग्न सक्ने क्षमता भएको, पुण्य भएको, संस्कार भएको, त्यो पारमी भएको व्यक्ति किन चाहिँ यसरी चाहिँ मर्नु परेको नि भगवान शास्त्र भन्दा भगवान शास्त्रले फेरि अर्को घटना पनि सुनाउनुहुन्छ। यिनीहरू एक जीवनमा, यिनीहरू भन्नाले हाम्रो सुप्रबुद्ध सहित अन्य 3 जना मित्रहरू एक सेठी पुत्र भएर बनारसमा थिए। त त्यो जीवनमा उहाँहरूले एक नगर शोभिनीलाई लिएर एउटा उद्यानमा गएर कामसुख भोग गरेर साँझ पर्दाखेरि मान्छेहरू कोही पनि नहुँदाखेरि यी 4 जना व्यक्तिले यसरी सल्लाह गर्छन्, अब यहाँ कोही पनि छैनन्, हामीले दिएको 1000 असर्पी प्लस यो नगर शोभिनीले लगाइरहेको यो गहना पनि हामीले छिनेर ल्याउँ, लुटेर ल्याउँ भन्दाखेरि त्यो कुरा त्यो नगर शोभिनीले सुन्छन्। ओहो हे लाज नभएकाहरू, मसँग यसरी रमण गरेर मलाई आफ्नो श्रीमती जस्तो सम्झेर अहिले चाहिँ मलाई मार्ने कुरा गर्छन्, पख म तिमीहरूलाई जानेकी छु भनेर उनको मनमा पनि उनीहरूप्रति एउटा
द्वेष भावना उत्पन्न हुन्छ भने यी सुप्रबुद्ध हुने व्यक्ति लगायत अन्य यिनका साथीहरू 4 जना मिलेर उनलाई त्यहाँ त्यसरी मारिदिन्छन्। त्यो मारेको कर्मले उनीहरू जन्मान्तर फेरि मराइ खाँदै आउनु परेको। मर्नु त सबैलाई छ, तर कोही चाहिँ कसैको हातबाट माराइ खान्छन् भने कोही चाहिँ आफ्नै आयु संस्कार सिद्धिएर मर्ने पनि हुन्छन्। अब मृत्यु पनि विभिन्न प्रकारको हुन्छ नि त। अब सुप्रबुद्ध चाहिँ अहिले अर्काको प्रयोगबाट चाहिँ मर्नु पर्यो भनौँ न। त्यही भएर भगवान् शास्त्रले चरन्ती बाला धुमेदा अमिते नेव अतनु करोन्ता पापकं कम्मं यङ होती कटुक फलं। यस जीवन र भविष्य जीवनको ज्ञान नहुनाले, यानी कर्म र कर्मको फलमा विश्वास नहुनाले बालमूर्खहरू के गर्छन् त भन्दाखेरि अति नै दुःखदायी कष्टदायी फल भोग गर्नुपर्ने त्यस प्रकारको कर्म गर्छन्। कसरी त भन्दा आफ्नो शत्रु आफै भएर यसरी कर्म गर्छन् भन्दाखेरि यसबाट पनि के स्पष्ट छ त भन्दाखेरि कर्म नै तपाईँ हामीहरूको निजी सम्पत्ति हो। सबै सत्ता कम्म सका कम्म दायदो, त्यो कर्मको अंश, कर्मको दाइजो, कर्मको अंशियार चाहिँ बन्नुपर्ने रहेछ लामो चिरकाल समयसम्ममा पनि है। त्यही भएर अभिधर्म अनुसार भन्नुपर्दा अपरापरीय कम्म रहितो सत्तो नाम नथी भन्छ। अपरापरीय कम्म रहितो सत्तो नाम नथी। अपरापरीय त्यसपछि अपरापरीय भनेको त्यसपछि कम्म रहितो अपरापरीय भन्ने त्यसपछि भन्ने कर्म रहित भएका सत्व प्राणीहरू नथी छैनन्। यो अपरापरीय कर्म भनेको तेस्रो जीवनबाट यसले निर्वाणलाई साक्षात्कार नगरुन्जेलसम्म फल दिइ नै रहन्छ है। यहाँ कर्महरू पनि चतुक्क भनेर 4 चौके 16 छ है। कर्मको विषय धेरै लामो हुन्छ। देठदम वेदनीय भनेको यसै जन्ममा फल दिने, उपपच वेदनीय कर्म यो जीवनमा होइन दोस्रो जीवनमा फल दिने कर्म। अपरापरीय वेदनीय कर्म, अपरापरीय तेस्रो जीवनबाट तेस्रो जन्मदेखि लिएर जीवन मुक्त नहुन्जेलसम्म फल दिइराख्ने कर्म। कटता कर्म भनेर यसरी फल दिने पनि त्यसको नियम हुन्छ, एउटा लहर हुन्छ। त्यही भएर तपाईँ हामीहरूको निजी सम्पत्ति भनेको कर्म हो। वास्तवको अंश, वास्तवको दाइजो अंश भनेको पनि कर्म हो। तपाईँ हामीहरूको जन्म कर्म अनुसारको हुन्छ। हिजोको उपदेश अनुसार शिवली सुपवासा कुलीय दिता हैन। आज फेरि मैले यहाँनिर अहिले सुप्रबुद्धको केही अंश थोरै भने र भगवान् शास्त्रले कर्मको विषयमा धेरै ठाउँमा उपदेश गर्नुभएको छ। नतं कमं कतं साधु यङ्कत्वा अनुतपति यस असुमुखो रोदं विपाकं पटि सेवति। नतं कमं कतं साधु यङ्कत्वा अनुतपति यस असुमुखो रोदं विपाकं पटि सेवति। यङ जुन कर्मलाई कत्वा गर्नाले अनुतपति पछि गएर पश्चाताप गर्नुपर्ने हुन्छ। असुमुखो आँसु बगाउनु पर्ने हुन्छ। रोधं रोधन्तो डाको छोडी छोडी ढ्वा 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 गरेर रुनु पर्छ।
यस प्रकारको कर्म विपाकं विपाक फललाई पटी सेवती भोग गर्नुपर्ने हुन्छ तङ्कमङ पश्चाताप गर्नुपर्ने आँसु बगाएर रुनुपर्ने त्यस प्रकारको कर्मलाई कतङ गर्नु भनेको नसाधु राम्रो छैन। जुन कर्मको फल भोग गर्दा आँसु बगाई पछुतो गर्नुपर्छ त्यस्तो काम सज्जनले विद्वानले पण्डितहरूले नगर्नु नै बेस हुन्छ है। नतं कम्मं कतं साधु यङ्कत्वा अनुतप्पति। जुन कर्मलाई गर्नाले पश्चाताप गर्नुपर्छ आँसु बगाउनुपर्छ डाको छोडेर रुनुपर्छ यस प्रकारको कर्म नगर्नु नै बेस छ हैन त। त्यही भएर प्राणीको जन्म कर्म अनुसारको हुन्छ। प्राणीको मित्र भनेको पनि के हो? कर्म मात्र हो। त्यही भएर सामान्य मित्रहरू भनेको एकछिनका मात्रै हुन्, तर कर्मको मित्र भनेको जन्म जन्मान्तर जीवन जन्म जन्मान्तरसम्म साथमा रहिरहन्छन् भन्ने कुरा अद्वितीय भएका सम्मा सम्बुद्ध भगवान शास्त्रका पनि हजुरहरू सबैलाई अवगत छ। 12 विपाकहरू सम्मा सम्बुद्ध भइसक्दा पनि त्यो विपाक संसारमा आइ नै रहेको थियो। त्यही भएर तपाईँ हामीहरूले आफ्नो शरीर वचन मनलाई संयम गर्नु नित्यन्त आवश्यकता छ। शरीर वचन मनबाट ठट्टा गरेर बिर्सेर पनि झुटा कुराहरू नबोल्ने, आफ्नो वचनलाई संयम गर्ने, शरीरबाट अर्कालाई दुःख कष्ट दिने, अर्कालाई पिट्ने कुट्ने चुट्ने मार्ने लुट्ने पिट्ने चोर्ने आदि नगर्नु। आफ्नो मनलाई पनि सकभर प्राणीहरूको मङ्गल कामना गरेर बस्नु उचित हुन्छ। त्यस्तो काम गर्नुपर्छ जुन काम गर्दाखेरि आफ्नो मनमा कुनै ताप हुँदैन, कुनै शोक हुँदैन, चित्त प्रसन्न रहन्छ। प्रत्येक प्राणीले त्यस प्रकारको कर्म गर्नु धेरै कल्याणकारी हो। भगवान शास्त्रले तञ्च कमङ्कतं साधु यङ्कत्वा नानु तप्पति यस पतितो सुमनो विपाकं पटि सेवति। तञ्च कमङ्कतं साधु यङ्कत्वा नानु तप्पति यङ जुन कर्मलाई कत्वा गर्नाले नानु तप्पति पश्चाताप गर्नु पर्दैन। पतितो मन प्रसन्न हुने सुमनो सुखी हुने खुसी हुने हुत्वा भएर यस जुन कर्मको विपाक फललाई पटि सेवती भोग गर्नुपर्छ त्यो सुखको फल भोग गर्नु पर्दा भोग गर्नु पाइन्छ। तञ्च कम्मं पश्चाताप नहुने प्रसन्न हुने आनन्द हुने कर्मलाई कतं गर्नु नै साधु अति कल्याणकारी कार्य हो। जुन कर्मको फल भोग गर्दा पछुतो यानी पछुताउनु पर्दैन, पश्चाताप हुँदैन, चित्त भन्ने मन प्रसन्न हुन्छ, सज्जनले त्यस्तो काम गर्नु धेरै कल्याण हुन्छ। है त्यस्तो काम गर्नु जुन कामलाई गरेर सम्झिँदाखेरि मनमा प्रसन्न होस्। आफ्नो मन मात्रै होइन कि अन्य सज्जनहरूले सत्पुरुषहरूले हेर्दाखेरि पनि साधुकार गरून्। ओहो फलानो व्यक्ति कस्तो श्रद्धावान है, फलानो व्यक्ति कस्तो दानवीर है, फलानो व्यक्ति कस्तो दयावान है
कस्तो करुणावान है, कस्तो समाजसेवी है, कस्तो निस्वार्थी व्यक्ति है भनेर यसरी अर्काले पनि त्यो गरेको त्यो कार्यलाई देख्दाखेरि साधुकार दिन सक्ने खालके काम गर्नु र त्यो काम गरिसकेर आफूले पश्चाताप पनि गर्नु नपर्ने, त्यो कामलाई सम्झिँदाखेरि मन प्रसन्न हुने, त्यस प्रकारको काम गर्नु कल्याणकारी हुन्छ। किन भन्दा कम्म बन्धु, त्यो कर्म आफ्नो बन्धु हो, मित्र हो, बन्धु बान्धवा हो। छाया एव अनुपायिनी भनिरहेको छु। आफूले गरेको त्यो कर्म छाया सरी नै पछि लागेर आउँछ जन्म जन्मान्तरसम्म। चकङ व वहतो पदङ, आफूले गरेको त्यो कर्म बेलगाडाको पछि पछि पाङ्रा आए जस्तै, बेलको पछि पछि गाडाको पाङ्रा आए जस्तै कर्म पछि लागेर आउँछ भन्ने यो दुईटा उपमालाई चाहिँ नबिर्सौँ। चाहे कुशल होस् चाहे अकुशल होस्, कर्म हाम्रै पछि हाम्रै संसारमा आइरहेको हुन्छ। कर्म अनुसारको जन्म, कर्मकै मित्र, कर्मकै अंश, कर्म नै हामीहरूको निजी सम्पत्ति र कर्म नै हामीहरूको शरण, आदर, भरोसा। जे जति पनि काम हामीहरूले कहाँ गर्छौँ त भन्दा पृथ्वीको आड लिएर, त्यस्तै कर्म भनेको पनि हामीहरूको पृथ्वी समान हो। र यहाँ अझै अलिकति प्रसङ्ग जोड्ने हो भने आनन्द सेठको पनि प्रसङ्ग जोड्दा हुन्छ। आनन्द सेठ भनेका धेरै अतीतमा पुण्य गरेर आएका व्यक्ति, त्यही भएर उनी जन्मिँदै 40 करोड धन सम्पत्ति भएको घरमा सेठी कुलमा उनी जन्मे। तर दुःखको कुरा के त भन्दाखेरि श्रावस्ती नगरमा त्यतिका जनसङ्ख्या थिए, जनमानस थिए, त्यहाँ 101 सेठीहरू भए जस्तै घाँसबास कपासको निम्ति केही नभएर अनाथ जस्ता भएका पनि त्यहाँ हजारौं लाखौं थिए भन्ने कुरा हामी बुद्ध शासनका अग्रदायक सुदत्त यानी अनाथ पिण्डिकको नामबाट हामी जान्न सक्छौं कि उहाँको नामै अनाथ पिण्डिक भनेको नै कुनै नाथ नभएका, कुनै शरण नभएका, कुनै आस्था नभएका, कुनै अभिभावक नभएका त्यस्ता अनाथहरू, सनाथ नभएका त्यस्ता बालबच्चा हजारौंलाई उहाँले दैनिक भोजनहरू दान गर्नुहुन्थ्यो, उहाँहरूलाई लाउने वस्त्रहरू दिनुहुन्थ्यो। त्यसकारणले सुदत्तको नाम अनाथ पिण्डिक हुन गयो। पछि सुदत्त भन्ने बिर्सियो र सधैँ ती अनाथहरूलाई भोजन आदि प्रत्ययले सेवा गरेको हुँदाखेरि उहाँको नाम नै अनाथ पिण्डिक। त यी आनन्द सेठले म यसरी धनी मानी कुलमा जन्मेको, मैले अतीतमा अवश्य पनि दान पुण्य गरेर आएको छु भनेर उहाँले त्यो कर्म र कर्मको फलप्रति मनन गर्न सक्नु भएन। अतीतको पुण्य त अति राम्रो थियो र एकैचोटि 40 करोड धन सम्पत्ति भएको कुलमा जन्मे, तर कर्म र कर्मको फलमा ज्ञान नहुँदाखेरि, यानी कम्म सक्कत सम्मादिट्ठी नहुँदाखेरि उनले फेरि मैले दान पुण्य गर्नुपर्छ है, अहिले मैले खाँदै गरेको, मैले सेवन गर्दै गरेको यो सबै भोग वस्तुहरू भनेको त बासी हो भन्ने कुरा उनले मनन गर्न सकेनन्, चिन्तन गर्न सकेनन्, बुझ्न सकेनन्। है स्पष्ट छ। र स्वयं आफूले मात्र दान नगरेका होइनन् कि आफ्ना परिवार, आफ्ना ज्ञातिहरूलाई पनि उनले
पैसा खर्च गर्नु हुँदैन है, दान गर्नु हुँदैन है। भगवान शास्ताको उपदेशमा एकचो अतानङ व दानङ देति परञ्च समापेति सो निबत निबत ठाने भोग सम्पत्ति लभति न परिवार सम्पत्ति। एकचो एक व्यक्ति यस्तो हुन्छ, अतानङ स्वयं आफूले भनी दानङ देति दान योग्य वस्तुहरू दान गर्छ, परञ्च परजनहरूलाई आफ्नो दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई न समापेति तिमीहरूले पनि दान गर्नुपर्छ, सेवा गर्नुपर्छ, मद्दत गर्नुपर्छ भनेर न समापेति संग्रह गर्दैन, प्रेरणा दिँदैन। एक व्यक्ति स्वयं आफूले त दान गर्छ, सेवा गर्छ, मद्दत गर्छ, समाजमा बसेको छ, सामाजिक प्राणी हो, समाजमा दुःख पर्दाखेरि समाजमा मद्दत गर्नु यो हामीहरूको कर्तव्य हो र स्वयंले त्यो कर्तव्य त पुरा गर्छ, खुब हेल्प गर्छ, हेल्पफुली हुन्छ। तर आफ्नो दाजुभाइ दिदीबहिनी छरछिमेकीहरूलाई तिमीहरूले पनि मद्दत गर्नुपर्छ है, हामी सामाजिक प्राणी हौँ, हामीले समाजमा केही न केही मद्दत गर्नुपर्छ, सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ। हाम्रो नगरमा भएका भिक्षु भन्ते अनागारिकादेखि लिएर साधु सन्त बटुवाहरू सबैलाई, याचकहरूलाई हामीहरूले केही दिनुपर्छ, यो हामीहरूको गृही धर्म हो भनेर सङ्ग्रह गरेन, आफूले चाहिँ गर्यो तर अरूलाई गर्नुपर्छ भनेर नगर्दा त्यस्तो व्यक्ति के हुन्छ त भन्दा हामी बुद्ध साहित्यमा भनिन्छ, सो निबत निबत ठाने, सो तो व्यक्ति निबत निबत ठाने जुन जुन स्थानमा गएर जन्मिन्छ वा त्यो ठाउँमा गएर जन्मिन्छ, भोग सम्पत्ति लभति भोग सम्पत्तिहरू पुरै प्रशस्त लभति प्राप्त गर्छ, न परिवार सम्पत्ति तर त्यो अर्कालाई सङ्ग्रह नगरेको हुँदाखेरि न परिवार सम्पत्ति, त्यो व्यक्तिले परिवार सम्पत्ति पाउँदैन। यानि कतिले धन सम्पत्ति त धेरै कमाएका हुन्छन् तर छोराछोरी नसिब हुँदैन बिचारा। देख्नुभएको छ आफ्नै समाजमा छोराछोरी भयो भने त्यसका इष्टमित्रहरू नातागोताहरू कम हुन्छन्। स्वयं दान गर्नाले भोग सम्पत्ति प्रशस्तै पाउँछन् र अर्कालाई चाहिँ सङ्ग्रह नगरेको हुँदा, अर्कालाई पनि दान गर्नुपर्छ है भनेर प्रेरणा नदिएको हुँदाखेरि न परिवार सम्पत्ति पाउँदैन। एकचो अतानङ व दानङ देति परञ्च समापेति सो निबत निबत ठाने भोग सम्पत्ति लभति परिवार सम्पत्ति। एक व्यक्ति स्वयं आफूले पनि दान गर्छ र आफ्ना दाजुभाइ दिदीबहिनी छरछिमेकीहरूलाई पनि सङ्ग्रह गर्छन्, प्रेरणा दिन्छन्, हे दान भनेको गर्नुपर्छ। आज हामीहरूलाई गाँसबास कपासको कुनै दुःख छैन, सहजपूर्वक खाइरहेका छौँ, यो हामीहरूको बासी भोजन हो। भविष्यमा फ्युचरमा खानको निम्ति पनि केही अहिले रोप्नुपर्छ, बिउ रोप्नुपर्छ भनेर सङ्ग्रह गरेको व्यक्ति चाहिँ परिवार सम्पत्ति पनि धेरै हुन्छ है। त यसरी भगवान शास्त्रले बताउनु भए उपदेश अनुसार अहिले आनन्द सेठ उनी धनी कुलमा जन्मे, परिवारहरू पनि छन् र स्वयंले पनि दान गरेनन् र आफ्ना परिवारलाई पनि दान दिनु हुँदैन। अन्जनानङ खैयङ देशवा भनेका छन् नि, जसरी गाजल थोरै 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 आँखामा लगाउने त्यो गाजल थोरै थोरै लगाउँदा लगाउँदै के हुन्छ, सिद्धिन्छ। त्यस्तै धन सम्पत्ति भनेको पनि थोरै थोरै दिँदा दिँदै सिद्धिन्छ। त्यसर्थ जति हो थुपार्नुपर्छ। राम्रो धन सम्पत्ति कमाउनु पर्छ, तर जहाँ जहाँ आवश्यकता पर्छ, हामी समाजमा बसेका प्राणी हुँदाखेरि किन कमाउने त भन्दाखेरि जहाँ जहाँ आवश्यकता पर्छ त्यहाँ त्यो खर्च गर्न पनि त जान्नु पर्यो नि त, होइन? अङ्ग चचे यो पन धनङ हेतु
धनंच जेयोपना अंग हेतु आफ्नो स्वास्थ्यको निम्ति, आफ्नो अङ्ग प्रत्यङ्गलाई सुरक्षा गर्नको निम्ति, आफ्ना भाइ बन्धु, आफ्ना इष्टमित्रहरू बिरामी हुँदाखेरि उनीहरूलाई त्यतिकै छाड्न हुँदैन। धनंच जे, धन सम्पत्तिलाई परित्याग गर्नुपर्छ। यदि आफ्नो आफन्तको आफ्नो स्वास्थ्य लाभ हुन्छ, अङ्ग प्रत्यङ्गको सुरक्षा हुन्छ भने त्यो धन सम्पत्तिलाई हामीहरूले खर्च गर्न सक्नुपर्छ र बल्ल त्यो सम्पत्तिको अलिकति सार हुन्छ नि त, होइन त? किन कमाएको त भन्दा आपद विपद कालमा कतै काम आउँछ कि मद्दत गर्छ कि दुख बिमारी हुँदाखेरि यसले अलिकति केही हामीहरूलाई सुरक्षा गर्छ कि भनेर त्यसरी नै खर्च गर्नुपर्छ नि त। तर आनन्द सेठले त्यो कार्य गरेनन् र यिनी एक दिन उमेर पुग्यो, यिनको मृत्यु भयो। मृत्यु हुँदाखेरि यिनी स्वयंले पनि दान दिएका छैनन् र आफ्ना आफन्त, आफ्ना छोराछोरी, इष्टमित्र, नातागोतालाई पनि दान नदिनु भन्ने त्यो ओवाद छ, यिनको उपदेश छ। त्यसो हुँदाखेरि अब यिनको तुरन्तैको जीवन हेरौँ। अब उनी 1000 घर भएको एउटा दरिद्र कुलमा गएर उनी जन्मे। जन्मिने बित्तिकै उनका मातापितालाई त्यो गाउँबाट निकालिदिए। धेरै दुःख पाए बिचरा। उनको कारणले मातापिताले पनि दुःख पाए। अनि जब उनी जन्मेर जब 2-4-5 वर्षको भए अनि माटोको कटौडा समाइदिएर, बाबु तिम्रो कारणले धेरै दुःख पायौँ, लौ अब यो श्रावस्ती नगरमा धेरै दाताहरूले गरिब दुखीहरूलाई भनेर भोजन दान गर्ने गर्छन्, तिमीले पनि अब मागेर आफ्नो जीवन निर्वाह गर भनेर मातापिताले एक्लै छोड्दे 5-7 वर्षको बालकलाई। कर्म उनी स्वयंले दान गरेका थिएनन्। 40 करोड धन सम्पत्तिका मालिकले केही पनि दान पुण्य गरेनन्। तुरन्तै यता मर्ने बित्तिकै उता जन्मिँदाखेरि कहाँ गएर जन्मे? दरिद्र कुलमा गएर जन्मे र अनि 5-7 वर्ष हुँदाखेरि उनी एक्लै भए। उनको परिवार अब कोही पनि छैन। त यो सबै के त भन्दाखेरि कर्म। वास्तवमा तपाईँ हामीहरूको निजी सम्पत्ति भनेको के हो? कर्म स्पष्ट भयो। हामीहरूको अंश के हो? कर्म स्पष्ट छ। हामीहरूको जन्म के अनुसार हुन्छ? कर्म अनुसार हुन्छ। हामीहरूको मित्र को हो वास्तवको? कर्म। हेर्नुहोस् त अहिले आनन्द सेठी, कर्म कर्म कर्म। त्यही भएर कर्म र कर्मको फलमा विश्वास गर्नुलाई नै सम्मा दिट्ठी, सम्यक दृष्टि भनिन्छ। यसरी कर्म र कर्मको फलमा विश्वास गरिएन भने अमित्तेने व अतना, आफूलाई आफै नै अमित्र बनाएर त्यो कार्य गर्छौँ अनि पछिसम्म अनि त्यो कर्मफल भोग गर्दाखेरि आँखाभरि आँसु बनाएर डाको छोडेर रुनुपर्ने, पश्चाताप गर्नुपर्ने काम नगर्नु नै बेस भन्ने कुरालाई यति बा निकै स्पष्ट भयो जस्तो लाग्छ। घडीको सुई पनि घुम्यो। त सबैले आज 2-3टा प्रसङ्ग जोडे त यति बा निकै कर्मको विषयमा चित्त बुझ्दो भयो कि जस्तो लाग्छ र नबुझे पनि बुझाउनुहोस्, नबुझे पनि बुझ्ने प्रयास गर्नुहोस्, अभ्यास गर्नुहोस् र आफ्नो शरीर वचन मनबाट जति सक्नुहुन्छ 10 कुशल कर्म प्लस 10 पुण्य क्रिया अधिकभन्दा अधिक गरेर आफ्नो यो अति दुर्लभ भइएको मनुष्य जीवनको सार वा लाभ उठाउनुहोस् भन्दै आजको उपदेशलाई यही नै समाप्त गर्न चाहन्छु। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते। इदं मे पुण्यं आसवख्यया वहं होतु निबान्नस्स पच्चयो होतु सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु।
साधु साधु साधु।